युवा विद्यार्थी साथीहरु सडकको हिरो तपाईहरु हो तपाईहरु सडकमा नआउँदासम्म देशले गति लिदैन अध्यक्ष कमरे यही हुनुहुन्छ अध्यक्षको सबभन्दा बढी कडा आलोचक मै हुँ अध्यक्ष कमरेको सबभन्दा बढी संरक्षक रक्षा गर्ने पनि मै हुँ यो आज तपाईहरुको अगाडि मैले भन्न चाहन्छु नीति र नेतृत्वको रक्षा गर्न सकिएन भने आन्दोलन पनि अगाडि बढ्दैन नीति र नेतृत्वको रक्षाको कुरा म तपाईहरुलाई के भन्न चाहन्छु भने जनार्दनलाई रक्षा गर्न र हुर्काउन पनि प्रचण्डको मुख्य भूमिका हो भन्ने कुरा सबैले बुझ्नुहुन्छ म त प्रचण्ड कमरेडको आलोचक हुँ आलोचना गर्छु आलोचनाले नेतृत्वको रक्षा हुन्छ चाकडीले रक्षा हुँदैन लाइनले रक्षा हुँदैन नेतृत्वको रक्षा गर्ने कुरा महत्त्वपूर्ण हो म त जनयुद्धको तयारीको पनि नेतृत्व गरे जनयुद्धको पनि नेतृत्व गरे संविधान सभाको पनि नेतृत्व गरे संघीय लोकतान्त्रिक गणतन्त्रको पनि नेतृत्व गरे मेरो लागि धेरै चीज भएकै छ हाम्रो एजेन्डा के एजेन्डा बिनाको संगठन हुँदैन आज क्रान्तिकारीको एजेन्डा के हो क्रान्तिकारी विद्यार्थी आज एजेन्डा विहीन जस्तो लाग्छ मलाई पहिलो एजेन्डा हुनुपर्छ र एजेन्डाबाट मात्रै संगठन हुन्छ लोकतन्त्रपछि हाम्रो राजनीतिक एजेन्डा के हो त पार्टीको राजनीतिक एजेन्डा के हो त निर्वाचन प्रणालीमा सुधार शासकीय स्वरूपमा सुधार र संविधानमा गरिएको व्यवस्था अनुसारका ऐनहरू निर्माण गर्ने र समाजवादको यात्राको थालनी गर्ने यही उद्देश्य हामीले राखेका छौँ विद्यार्थी संगठनको एजेन्डा चाहियो विद्यार्थी संगठनको एजेन्डा आज के हो त क्रान्तिकारीले आफ्नो इकाइमा गएर के एजेन्डा दिइराखेका छ र क्रान्तिकारीले सङ्घमा आफ्नो केन्द्रमा के एजेन्डा अगाडि सारिरहेको छ अब मेरो सपना के हो त भने राम्रो उत्तराधिकारीहरू तयार हुन् तिनले होल पार्टीलाई एकताबद्ध गरेर लैजाउन् तिनले तमाम क्रान्तिकारीलाई सही स्कुलिङ गरून् र हाम्रो विरासत हाम्रो परम्परा क्रान्तिकारी परम्परालाई अगाडि बढाउन सम्पूर्ण उदारताको साथ ठुलो छाती लिएर सबै अगाडि बढुन् हजारौँ र लाखौँ उत्तराधिकारी तयार हुन् यही मेरो सपना छ आज मार्क्सवाद मार्क्सवादको शिक्षा र स्कुलिङ भन्ने कुरा समाप्त भएको छ त्यसलाई आज दुनियाँको भौतिकवादको शिक्षा बारेमा हामीलाई कुनै अत्तो पत्तो छैन स्कुलिङ छैन यो एजेन्डा यो राता भेष्ट लागेकालाई त नसौलान् क्रान्तिकारी फोर्स घोषणा गर्दा त नसौलान् यी सुधारवादी होलान् तर आजका एजेन्डा यिनै हुन् यिनै एजेन्डा आवश्यक छ भन्ने कुरामा राख्न चाहन्छु एजेन्डा विहीन सङ्गठन मात्रै बनाएर हुँदैन तपाईँहरू क्रान्तिकारी फोर्स निर्माण गर्दै हुनुहुन्छ पार्टीको नीति के छ भने सडक सदन र सरकारका तिनटै मोर्चाबाट सङ्घर्ष गरेर मात्रै हामीले आन्दोलनका उपलब्धिको रक्षा गर्न सकिन्छ र नयाँ उपलब्धि हासिल गर्न पनि सकिन्छ हामी आज एकपल्ट चुनावपछि चुनाव महाधिवेशनपछि महाधिवेशन होइन सङ्गठनको केन्द्रीय समितिपछि केन्द्रीय समितिको चक्करमा गोल चक्करमा छौँ यो गोल चक्करबाट मुक्त भएर अब हामी तल तल इकाइहरूमा जाने जनताको बिचमा जाने कुरा आजको आवश्यक हो हाम्रा एजेन्डा फेरिएका छन् हाम्रो शैली फेरिनुपर्छ हाम्रो व्यवहार फेरिनुपर्छ हाम्रो काम गर्ने तरिका पनि फेरिनुपर्छ आजको जनआकाङ्क्षालाई सम्बोधन गर्न सकिएन भने इतिहासको कुराले मात्रै हामीलाई ब्याज दिँदैन तपाईँहरू टोल टोलमा पुग्नुपर्छ तपाईँहरू गाउँ गाउँमा पुग्नुपर्छ र जनतालाई एउटा नयाँ चेतनाद्वारा लाइस गर्ने र अर्को आन्दोलनतिर अगाडि बढ्न उत्प्रेरित गर्नुपर्नेछ अब अराजकता गर्ने अनि त्यसैलाई फेरि नेतृत्वले फुलफुल्याउने कुरा त्यो खराब कुरा हो त्यसको आलोचना गरौँ त्यो कुरा मान्ने हुँदैन लाइनीको कुरा सुनेर नीति बनाउने अनि सत्यतिर खोजी नगर्ने खालको हाम्रो बानी छ यो हाम्रो बानी खराब बानी हो यो बानी हामीले सच्याउनुपर्छ अब एउटा गएर पञ्चायतलाई कसैले कुरा लगाइदियो भने अहिले अनि अध्यक्षले त्यही कुरा सुनेर अर्काप्रति इबी सार्ने काम गर्नु हुँदैन सत्य थाहा पाएर गर्नुपर्छ यो देशको र जनताको आवश्यकता राष्ट्रिय स्वाधीनतादेखि आर्थिक विकास र समृद्धिको कुरालाई नयाँ उचाइमा पुर्याउनु छ त्यो नयाँ उचाइमा जबसम्म माओवादी केन्द्र बलियो भएर आउँदैन जहिले पनि देशमा प्रतिगमन र प्रतिक्रान्तिको खतरा रहिराख्छ गालीदेखि मलाई दुःख लाग्छ सक्छौ भने आलोचना गर त्यसले मलाई रक्षा गर्छ म
संगठन विभागको प्रमुखको हैसियतले तपाईहरुलाई सम्बोधन गर्दै गरेको जानकारी पनि गराउन चाहन्छु र मैले संक्षिप्तमा के कुरा राख्न चाहन्छु भने यहाँ समय छैन म एक पटक अध्यक्ष कमरेसँग जुम्ला गएको थिए जुम्लामा यस्तै यस्तै सम्बोधन गर्ने समय थिएन 3 मिनेट गरेर भन्नुभयो मैले 2 मिनेट 59 सेकेन्ड गरेको थिए आज पनि मलाई समय तोकिएको छ अब तोकिएको समयमा मैले सक्नु छ तर मेरा केही भनाईहरु छन् मैले राख्नु छ पहिलो कुरा विद्यार्थीहरुको सन्दर्भमा विद्यार्थी संगठनको सन्दर्भमा म के भन्न चाहन्छु भने हाम्रो एजेन्डा के एजेन्डा बिनाको संगठन हुँदैन आज क्रान्तिकारीको एजेन्डा के हो क्रान्तिकारी विद्यार्थी आज एजेन्डा विहीन जस्तो लाग्छ मलाई पहिलो एजेन्डा हुनुपर्छ र एजेन्डाबाट मात्रै संगठन हुन्छ यस कारणले म के कुरा भन्न चाहन्छु भने आज एजेन्डा लोकतन्त्रपछि म भन्दै छु पाउनुस् लोकतन्त्रपछि हाम्रो राजनीतिक एजेन्डा के हो त पार्टीको राजनीतिक एजेन्डा के हो त भन्ने कुरा हामीले स्पष्ट हुन जरुरी छ हुन त हामीले आठौं महाधिवेशन गर्यौं आठौं महाधिवेशनमा धेरै कुरा गरेका थियौं के गर्यौं आज मैले बिर्सिसकेको छु तर पनि कुरा के हो भने हाम्रा एजेन्डाहरु हामीले के भनेका छौं भने एउटा कार्यकारी नेतृत्व हिजो संविधान घोषणा गर्दा छुटेको राष्ट्रको नेतृत्व कार्यकारी हुनुपर्छ भन्ने एउटा हाम्रो राजनीतिक एजेन्डा हो दोस्रो भनेको हाम्रो पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा हो तेस्रो भनेको हाम्रो राज्य पुनर्संरचना भएको छैन पुनर्संरचनाको एजेन्डा हो र चौथो भनेको हाम्रो पहिचानको एजेन्डा हो यिनै राजनीतिक एजेन्डा हुन् यी पार्टीका एजेन्डा हुन् तर विद्यार्थी संगठनको एजेन्डा के हो विद्यार्थी संगठनको एजेन्डा चाहियो विद्यार्थी संगठनको एजेन्डा आज के हो त आज गणतन्त्र संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि विद्यार्थीहरूका एजेन्डा के हुन् क्रान्तिकारीका एजेन्डा के हुन् क्रान्तिकारीले आफ्नो इकाइमा गएर के एजेन्डा दिइराख्या छ र क्रान्तिकारीले सम्मा आफ्नो केन्द्रमा के एजेन्डा अगाडि सारिरहेको छ त्यहाँ बहस गर्न जरुरी छ त्यहाँ छलफल गर्नुपर्छ सामान्यतया यी धेरै क्रान्तिकारी एजेन्डा होइनन् सामान्यतया वैज्ञानिक शिक्षा निःशुल्क शिक्षा जो कार्यान्वयन भएको छैन कार्यान्वयन गराउने एजेन्डा हो त्यसलाई कार्यान्वयन भएको छैन संविधानमा धेरै कुरा घोषणा भएका छन् कार्यान्वयन भएका छैनन् त्यसलाई कार्यान्वयन गराउने एजेन्डा हो प्रविधियुक्त शिक्षा आजको टेक्नोलोजीको विकास भएको छ त्यस्तो शिक्षाको अधिकार आज सबै विद्यार्थीले पाउनुपर्छ त्यो ग्यारेन्टी हुनुपर्छ भन्ने एजेन्डा आज हुन सक्छ हरेक विद्यार्थी आफ्नो शिक्षा हासिल गरिसकेपछि ऊ दक्ष भएर ऊ स्वयं मतलब स्वरोजगार हुन सक्नुपर्छ अथवा उसले दक्षता हासिल गर्न सक्नुपर्छ यिनै एजेन्डाहरू हुन् यो एजेन्डा यो राता भेष्ट लागेकालाई त नसौलान् क्रान्तिकारी फोर्स घोषणा गर्दा त नसौलान् यी सुधारवादी होलान् तर आजका एजेन्डा यिनै हुन् यिनै एजेन्डा आवश्यक छ भन्ने कुरामा राख्न चाहन्छु यो एजेन्डामा छलफल नगरिकन हामीले एजेन्डा विहीन सङ्गठन मात्रै बनाएर हुँदैन त्यसकारण हरेक विद्यार्थीहरू सिपयुक्त हुनका लागि आज तपाईहरूले नेतृत्व गर्ने विद्यार्थी सङ्गठन नेतृत्व गर्ने पढ्दै कमाउँदै कार्यक्रम भनेको प्राविधिक प्रविधि सहितको क्षमता सहितको शिक्षा भने हो त्यो क्षमता सहितको प्राविधिक शिक्षा भनेको त्यो शिक्षालाई तपाईहरूले आत्मसात गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु त्यतातिर यहाँको ध्यान आकर्षण गराउन चाहन्छु आज मार्क्सवाद मार्क्सवादको शिक्षा र स्कुलिङ भन्ने कुरा समाप्त भएको छ त्यसलाई आज गुन्दाको भौतिकवादको शिक्षा बारेमा हामीलाई कुनै अत्तोपत्तो छैन स्कुलिङ छैन हामी यो पुस्ताले अब यो युवा पुस्ताले नयाँ पुस्तालाई मार्क्सवादी ज्ञान गुन्दाको भौतिकवादी ज्ञान सम्प्रेषण गर्नुपर्ने आवश्यकता छ त्यो कार्यभारलाई पनि त्यहाँहरूले आत्मसात गर्नु छ मुख्य कुरा त हामी आज एकपछि चुनावपछि चुनाव महाधिवेशनपछि महाधिवेशन होइन सङ्गठनको केन्द्रीय समितिपछि केन्द्रीय समितिको चक्करमा गोल चक्करमा छौँ यो गोल चक्करबाट मुक्त भएर अब हामी तल तल इकाइहरूमा जाने जनताको बिचमा जाने कुरा आजको आवश्यक हो यति कुरा मैले भनिसकेपछि हामीले धेरै ठुलो उपलब्धि अध्यक्ष कमरेडको नेतृत्वमा महान जनयुद्ध हामीले गऱ्यौँ ठुलो त्याग र बलिदानी भयो ठुलो उपलब्धि हामीले हासिल गरेका छौँ यो ठुलो उपलब्धि हो आज पनि नेपालको राजनीति त्यही वरिपरि घुमिरहेको छ त्यसकारणले त्यति विचार त्यति बेलाको सुदृढ विचार त्यति बेलाको सुदृढ सङ्गठन त्यति बेलाको व्यवस्थित विधिको कारणले हामी यहाँ आइपुगेका हौँ र आज नयाँ परिवेशमा छौँ नयाँ परिवेशमा आज युद्धकालीन अवस्थामा छैनौँ हामी आज जनताको सेवा गर्ने ठाउँमा छौँ जनताको विकास निर्माण गर्ने ठाउँमा छौँ
बालबालिकाहरुलाई कसरी राम्रो शिक्षा दिने भन्ने ठाउँमा छौ आज हामी बुढाबुढीहरुलाई कसरी स्याहार गर्ने भन्ने ठाउँमा छौ र गरिबहरुले खान नपाएकालाई कसरी खाना पुर्याउने भन्ने ठाउँमा छौ आज देशलाई आत्मनिर्भर कसरी बनाउने आज आयात कसरी प्रतिस्थापन गर्ने र देश कसरी आत्मनिर्भर बनाउने भन्ने ठाउँमा हामी भएको हुनाले हाम्रा एजेन्डा फेरिएका छन् हाम्रो शैली फेरिनु पर्छ हाम्रो व्यवहार फेरिनु पर्छ हाम्रो काम गर्ने तरिका पनि फेरिनु पर्छ भन्ने कुरा मेरो भनाईमा राख्न चाहन्छु यो कुरामा अब हिजोका उपलब्धिहरुलाई राष्ट्र हामीले आजको आकांक्षालाई आजको जनआकांक्षालाई सम्बोधन गर्न सक्नु पर्छ आजको जनआकांक्षालाई सम्बोधन गर्न सकिएन भने इतिहासको कुराले मात्र हामीलाई ब्याज दिदैन आजको राष्ट्रको आवश्यकतालाई हामीले सम्बोधन गर्नुपर्छ त्यतातिर युवा विद्यार्थीहरुको बहस छलफल हुनेछ भन्ने मैले विश्वास लिएको छु र आत्मनिर्भरताका लागि शिक्षा कस्तो शिक्षाबाट मान्छे आत्मनिर्भर हुन सक्छ भन्ने कुरा आजको महत्त्वपूर्ण कुरा हो र वर्तमानको चुनौतीसँग लडेर हैन त्यसलाई हामीले सामना गर्नका लागि सो अनुसारको विचार सो अनुसारको संरचना सो अनुसारको विधि आजको आवश्यकता हो त्यो विचार संरचना र विधिको विकास आजको मुख्य हाम्रो चुनौती भएको छ यो चुनौतीतिर हाम्रो ध्यान जानु पर्छ अब समय धेरै छैन संक्षिप्तमा मैले के भन्न चाहन्छु भने यहाँ आज विद्यार्थी संगठन मैले देखिरहेको छु विद्यार्थी संगठनमा यहाँ तपाईहरु आज घोषणा गर्दै हुनुहुन्छ हिजो अर्को एकजनाले गर्दै रहेको छ अब अराजकता गर्ने अनि त्यसैलाई फेरि नेतृत्वले फुलफुल्याउने कुरा त्यो खराब कुरा हो त्यसको आलोचना गरौ त्यो कुरा मान्ने हुँदैन है संगठन विधिमा बस्नु पर्यो पद्धतिमा बस्नु पर्यो विधिपतिमा नबसेर संगठन गर्ने कुरा हुन सक्दैन संगठनलाई सुदृढ गरेर जानु पर्छ भन्ने मेरो आफ्नो भनाई छ पद र शक्तिको होडमा आज कुरा गर्ने होइन एजेन्डाको आधारमा कुरा गर्ने हो संगठनको कुरा गर्ने हो त्यसकारणले मैले यहाँ विद्यार्थी संगठनमा देखेको समस्यालाई हल गर्नका लागि तपाई विद्यार्थी साथीहरुलाई गलत कुराको आलोचना गर्ने सही कुराको समर्थन गर्ने हिम्मत गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु पार्टी संगठन कहिलेकाहीँ हामी के गर्छौं भने कहिलेकाहीँ हामी के गर्छौं भने गुनासो गर्ने लाइनीको कुरा सुन्ने लाइनीको कुरा सुनेर त्यसलाई नीति बनाउने है लाइनीको कुरा सुनेर नीति बनाउने अनि सत्यतिर खोजी नगर्ने खालको हाम्रो बानी छ यो हाम्रो बानी खराब बानी हो यो बानी हामीले सच्याउनु पर्छ पार्टीमा संगठनमा हैन अब एउटा गएर पञ्चालय कसैले कुरा लाइदियो भने अनि अध्यक्षले त्यही कुरा सुनेर अर्काप्रति इबी साध्ने काम गर्नु हुँदैन सत्य थाहा पाएर गर्नुपर्छ सत्य थाहा पाएर गर्नुपर्छ र आज देशलाई आवश्यक के छ हामी चुनावमा जाँदै छौ चुनावमा गइरहेको बेलामा हामी कसैको भण्डाफोर गरेर होइन हामी पार्टीमा संयमताका साथ पार्टीलाई एकताबद्ध गर्ने नीति लिएर जनताको जनमत बढाउने गरेर लिएर अध्यक्ष कमरेडले चितवनमा गएर गरेको जस्तै भाषण सिकौ सबैले त्यस्तो भाषण गरेपछि मात्र भोट बढ्छ नत्रै बढ्दैन त्यसकारणले यो कुरा पनि म एउटा राख्न चाहन्छु त्यस अर्थबाट हामीले लाइनीको कुरा सुनेर संगठनको निर्णय गर्ने होइन संगठनका तथ्यहरूलाई हेरेर हामीले गर्नुपर्छ स्वार्थ स्वार्थ समूहहरूले स्वार्थ आफ्नो पूर्ति गर्नका लागि नेतृत्वलाई बहकाउन सक्छ कसैले मलाई केही कुरा लाइदिन सक्छ कसैले त्यसमा म बोकिनु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु अन्त्यमा म नीति र नेतृत्वलाई सदैव रक्षा गर्ने मान्छे हुँ नीति र नेतृत्वको रक्षा गर्दै आएको मान्छे हुँ सही नीति र नेतृत्वको अहिले पनि रक्षा गर्ने मेरो दायित्व हो त्यो कुराप्रति म गम्भीर छु तर नीति र नेतृत्व सही ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि सँगसँगै मेरो माग हो मैले अध्यक्ष कमरे यहीँ हुनुहुन्छ अध्यक्षको सबभन्दा बढी कडा आलोचक मै हुँ अध्यक्ष कमरेको सबभन्दा बढी संरक्षक रक्षा गर्ने पनि मै हुँ यो आज तपाईँहरूको अगाडि मैले भन्न चाहन्छु है अध्यक्ष कमरेले उठेर अहिले यहीँ भन्नु होला है त्यसको जवाब यहीँबाट दिनु होला मैले यो कुरा मैले यहाँ भन्न चाहन्छु नीति र नेतृत्वको रक्षा गर्न सकिएन भने आन्दोलन पनि अगाडि बढ्दैन त्यसकारणले नीति र नेतृत्व रक्षा गर्नुपर्छ त्यसको अर्थ नेतृत्वको कमजोरीको आलोचना नगरेर होइन आलोचना गर्नुपर्छ म त प्रचण्ड कमरेडको आलोचक हुँ आलोचना गर्छु तपाईँहरूले पनि पञ्चा लगायतका उपाध्यक्ष लगायतका नेताहरू यहाँ गल्ती गरे कमजोरी गरे आलोचना गर्नुहोला आलोचनाले आलोचनाले नेतृत्वको रक्षा हुन्छ चाकडीले रक्षा हुँदैन लाइनीले रक्षा हुँदैन नेतृत्वको रक्षा गर्ने कुरा महत्त्वपूर्ण हो त्यस कारणले हामी यदि सङ्गठनको नाम क्रान्तिकारी र क्रान्तिकारी फोर्स छ भनेर होइन व्यवहारमा क्रान्तिकारी
व्यवहार देखाएपछि मात्र यो फोर्छ हुनेछ यो फोर्छलाई व्यवहारबाट क्रान्तिकारी हुन म शुभकामना दिन्छु धन्यवाद लाल सलाम संघीय शिक्षा ऐनलाई पास गरेको छ माननीय यो सरकारले पास गरेकोमा धन्यवाद दिदै सबभन्दा पहिला त यो भेलाको पूर्ण सफलताको निम्ति म शुभकामना भन्न चाहन्छु तपाईहरु क्रान्तिकारी फोर्स निर्माण गर्दै हुनुहुन्छ निर्वाचनको संघारमा निर्वाचन अभियानको उद्देश्यको लागि त्यसको लागि पनि सफलताको म बधाई र शुभकामना भन्न चाहन्छु र पार्टीको तर्फबाट तपाईहरुलाई चाहिने सबै सहयोग उपलब्ध गराउने विश्वास पनि दिलाउन चाहन्छु विद्यार्थीहरु तपाईहरुलाई म के भन्न चाहन्छु अहिले लामो भन्नु छैन मैले तपाईहरुको राष्ट्रिय महाधिवेशन 22औं राष्ट्रिय अधिवेशनमा धेरै कुरा भनेको छु तपाईहरुले सुन्नु भएको छ समझिनु भएकै होला अहिले हामी निर्वाचनको एउटा ब्याटलमा जाँदै छौं र तपाईहरु क्रान्तिकारी फोर्स निर्माण गर्दै हुनुहुन्छ पार्टीको नीति के छ भने सडक सदन र सरकारका तीनटै मोर्चाबाट संघर्ष गरेर मात्रै हामीले आन्दोलनका उपलब्धिको रक्षा गर्न सकिन्छ र नयाँ उपलब्धि हासिल गर्न पनि सकिन्छ युवा विद्यार्थी साथीहरु सडकको हिरो तपाईहरु हो तपाईहरु सडकमा नआउँदासम्म देशले गति लिदैन त्यसकारण आजको यो घोषणा मार्फत तपाईहरुले सडकलाई तताउने जनताको टोल टोलमा गाउँ गाउँमा सबैतिर एउटा अभियान चलाउने कार्यक्रम बन्ने छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु तपाईहरुले मैले विभिन्न प्रदेशमा गएर गरेका प्रशिक्षण सुन्नु भएको छ हामीले संविधान सभाबाट संविधान बनाउँदै गर्दा केही कुरामा हामी रिजर्भेसन राखेकै छौ कारण हाम्रो नैतिक दायित्व पनि छ हाम्रो राजनीतिक जिम्मेवारी पनि छ निर्वाचन प्रणालीमा सुधार शासकीय स्वरूपमा सुधार र संविधानमा गरिएको व्यवस्था अनुसारका ऐनहरू निर्माण गर्ने र समाजवादको यात्राको थालनी गर्ने यही उद्देश्य हामीले राखेका छौं त्यसकारण हामी अहिले जे जति विसंगति र विकृति देखिएका छन् निर्वाचन प्रक्रियामा त्यसलाई सच्याउने त्यसलाई सुधार्ने एउटा अभियानको कुरा पनि हामीले गरेका छौं तपाईहरुले क्रान्तिकारी फोर्सको रूपमा अनेरा सुबिउ क्रान्तिकारीको रूपमा या स्वयंसेवकको रूपमा पनि तपाईहरुले जनताको बीचमा यी मान्यताहरुलाई स्थापित गर्न विशेष पहल गर्नु हुनेछ म तपाईहरुलाई यो निर्देशन पनि दिन चाहन्छु तपाईहरु टोल टोलमा पुग्नु पर्छ तपाईहरु गाउँ गाउँमा पुग्नु पर्छ र जनतालाई एउटा नयाँ चेतनाद्वारा लाइस गर्ने र अर्को आन्दोलनतिर अगाडि बढ्न उत्प्रेरित गर्नुपर्ने छ म तपाईहरुलाई के भन्छु भने जति बेला हामी जनवादी क्रान्तिको तयारीको कुरा गर्दै थियौ जति बेला हामी जनयुद्धको तयारीको कुरा गर्दै थियौ करिब करिब हामी तपाईहरुकै उमेरका जस्तै थियौ हामी त्यसको नेतृत्व गर्ने नेताहरु तपाईहरु जस्तै थियौ अहिले हामीले जनवादी क्रान्तिलाई आफ्नो मौलिकतामा आफ्नै ढंगले पूरा गरेका छौ अब हामी समाजवादी क्रान्तिको नयाँ चरणमा प्रवेश गरेका छौ त्यो समाजवादी क्रान्तिको नेतृत्व गर्ने जिम्मेवारी तपाईहरुको काँधमा छ के तपाईहरु समाजवादी क्रान्तिको नेतृत्व गर्न तयार हुनुहुन्छ आफूलाई त्यसको निम्ति तयार पार्न चाहनुहुन्छ मेरो अपील छ तपाईहरु उत्तराधिकारी हो क्रान्तिकारी आन्दोलनको कम्युनिस्ट आन्दोलनको हाम्रो पार्टीको पनि तपाईहरु उत्तराधिकारी हो हामी हाम्रो आशा हाम्रो भरोसा हाम्रो विश्वास तपाईहरुमाथि छ हामीले जनवादी क्रान्तिमा नेतृत्वको जो भूमिका खेल्यौ अब समय फेरिएको छ अब समाजवादी क्रान्तिको तयारीमा समाजवाद निर्माणको महाअभियानमा तपाईहरुले आफूलाई तम तयार पार्न सक्नु पर्दछ अहिले कता कता समाजमा विचारको महत्व सिद्धान्तको महत्व क्रान्ति र निष्ठा स्कलित भएको भन्ने चर्चा चलेको छ तपाई अनेरा सुबिउ क्रान्तिकारीका तमाम नेता कार्यकर्ताहरुले विचारको महत्वलाई सिद्धान्तको महत्वलाई क्रान्तिलाई निरन्तर अगाडि बढाउने कुरालाई र समाजवाद निर्माणको कुरालाई उच्च प्राथमिकता दिनु छ म तपाईहरुलाई त्यसको निम्ति पनि विशेष अपील गर्न चाहन्छु हामी यो निर्वाचन प्रक्रिया मार्फत किनकि हामीले गतकालमा
संविधानका सकारात्मक र प्रगतिशील कुरा उल्ट्याउन चाहने प्रतिगमनका विरुद्ध संघर्ष गर्यौं त्यसलाई हामीले तत्कालको लागि परास्त पनि गर्यौं अब आउने निर्वाचनमा यो देशको राजनीतिलाई यो देशको क्रान्तिकारी आन्दोलनलाई यो देशको र जनताको आवश्यकता राष्ट्रिय स्वाधीनता देखि आर्थिक विकास र समृद्धिको कुरालाई नयाँ उचाइमा पुर्याउनु छ त्यो नयाँ उचाइमा जबसम्म माओवादी केन्द्र बलियो भएर आउँदैन जहिले पनि देशमा प्रतिगमन र प्रतिक्रान्तिको खतरा रहिराख्छ म तपाईं युवा विद्यार्थीहरूलाई विशेष रूपले अपील गर्न चाहन्छु माओवादी केन्द्रलाई माओवादी आन्दोलनलाई बलियो बनाउनको निम्ति तपाईहरू सम्पूर्ण ताकत सहित फिल्डमा जानु हुनेछ म यही अपील तपाईहरूलाई गर्दै फेरि एकचोटि यो भेलाको यो फोर्स घोषणा कार्यक्रमको फोर्स बनिसकेपछि थुक फोर्स फोर्सकै रूपमा काममा जानेछ भन्ने विश्वास र शुभकामना भन्न चाहन्छु जनार्दन जीले जाँदा जाँदै भन्नुभयो नीति र नेतृत्वको रक्षाको कुरा म तपाईहरूलाई के भन्न चाहन्छु भने जनार्दनलाई रक्षा गर्न र हुर्काउन पनि प्रचण्डको मुख्य भूमिका हो भन्ने कुरा सबैले बुझ्नु जरुरी छ उनको रक्षा गर्ने र विकास गर्ने कुरामा पनि त्यसकारण मेरो म त जनयुद्धको तयारीको पनि नेतृत्व गरे जनयुद्धको पनि नेतृत्व गरे संविधान सभाको पनि नेतृत्व गरे संघीय लोकतान्त्रिक गणतन्त्रको पनि नेतृत्व गरे मेरो लागि धेरै चीज भएकै छ अब मेरो सपना के हो त भने राम्रो उत्तराधिकारीहरु तयार हुन् तिनले होल पार्टीलाई एकताबद्ध गरेर लैजाऊ तिनले तमाम क्रान्तिकारीलाई सही स्कुलिङ गरुन् र हाम्रो विरासत हाम्रो परम्परा क्रान्तिकारी परम्परालाई अगाडि बढाउन सम्पूर्ण उदारताको साथ ठूलो छाती लिएर सबै अगाडि बढुन् हजारौं र लाखौं उत्तराधिकारी तयार हुन् यही मेरो सपना छ तपाई विद्यार्थी साथीहरूले एकताबद्ध भएर यो सपना पूरा गर्नको लागि सहयोग गर्नुस् यही अपील र आग्रह गर्दै फेरि एकचोटि तपाईहरुको यो कार्यक्रमको सफलताको कामना सहित बिदा हुन्छु धन्यवाद सम्पन्न तेस्रो विस्तारित बैठकबाट हामीले 12 लाख सदस्यता वितरण गर्ने 10 हजार संगठनहरु निर्माण गर्ने उद्देश्य सहित आज देशभरि हामीले संगठनात्मक अभियान विद्यार्थी संघ अखिल क्रान्तिकारी अभियान देशभरि चलिरहेको छ आज पनि आज यो राष्ट्रिय सभागृहमा हामीले स्वयंसेवक विभागको राष्ट्रिय भेला गर्दै गर्दाखेरि आज हाम्रा संगठनहरु देशभरि सयौं संगठन निर्माण भइरहेको रिपोर्ट हामीले पाइरहेका छौं नयाँ युवाहरुका बीचमा नयाँ क्रान्तिकारीहरु निर्माण गर्नका लागि हरेक शिक्षण संस्था र हरेक विश्वविद्यालयहरु कलेजहरुमा आज अनेरास सबै क्रान्तिकारी कलम तारा अंकित झण्डा लिएर उपस्थित बनिरहेको छ हामी नयाँ पुस्तासँग विद्यार्थीहरुलाई जोड्नका लागि हामी यो अभियान सफलतापूर्वक सम्पन्न गर्न हामी अन्तिम संघारमा आइपुगेका छौं त्यसो भएको कारण हामीले युवा विद्यार्थी मित्रहरु सबै प्रदेशहरु सबै जिल्ला तहसम्म हाम्रा उपाध्यक्ष कमरेडहरु महासचिव कमरेडहरु हामीले दुई महिनामा अभियान उद्घाटनका कार्यक्रम जिल्ला तहसम्म अभियानका कार्यक्रमहरु निर्माण गरेर आज सबै उपाध्यक्ष कमरेडहरु भ्याली केन्द्रित हुनु भएको छ हामीले हामीसँग भएका विभागहरु विधानले व्यवस्था गरेर निर्माण गरेका विभागहरुमा संगठनका उपाध्यक्ष कमरेडहरुलाई विभागीय प्रमुख बनाएका छौं सचिवालय सदस्य कमरेडहरुलाई विभागीय उपप्रमुख र सचिव बनाएका छौं हामीले शैक्षिक वर्ष 2079 को सुरु गरेर हामीले विभागीय कार्यक्रमहरु अब सबै विभागका राष्ट्रिय स्तरका कार्यक्रमहरु सुरु गर्न हामीले थालेका छौं र यो पनि यो अभियान अन्तर्गतकै स्वयंसेवक विभागको राष्ट्रिय भेला अथवा क्रान्तिकारी फोर्स घोषणा कार्यक्रम संगठनको पार्टीको आसन्न निर्वाचनलाई केन्द्रित गरेर पार्टीले निर्वाचन परिचालन मूल समिति त पार्टीले घोषणा गर्ने नै छ र हामीले पार्टीलाई निर्वाचनमा सहयोग पुर्याउनका लागि संगठनको तर्फबाट निर्वाचन परिचालन उपसमिति पनि हामी यो कार्यक्रमबाट घोषणा गर्नका लागि हामीले यो कार्यक्रम आयोजना गरेका छौं हामी आज संगठनको निर्वाचन परिचालन समिति स्वयंसेवक विभागको राष्ट्रिय भेलाद्वारा स्वयंसेवक र क्रान्तिकारी फोर्स निर्माण गर्ने उद्देश्य सहित आज हामी यो कार्यक्रमको संघारमा उपस्थित छौं मैले सुनिरहेको छु हामीले यो कार्यक्रमको नारा दिने
संघर्षमा सहभागी बन्नेछ भन्ने कुरा म तपाईहरुलाई दृढतापूर्वक विश्वास दिलाउन चाहन्छु। अन्तिममा युवा विद्यार्थी मित्रहरु, संविधानले ग्यारेन्टी गरेको माओवादी पार्टीले उठाउँदै आएका मौलिक अधिकारका कुराहरु संविधानमा लेखिएका छन्। तर आज संविधानमा जसले संघर्ष गरेर जनताका आवाज र विषयहरुलाई संविधानमा संस्थागत गर्यो उही पार्टी र उही पार्टीको नेतृत्व सरकारमा सहभागी निर्णायक ढंगले बन्न नपाउँदाखेरि आज संविधानमा लेखिएका थुप्रै अग्रगामी विषयहरु संस्थागत हुन सकिरहेका छैनन्। त्यसो भएको कारण अनेरा सबै क्रान्तिकारीले यो चलाएको अभियान मार्फत पार्टीमा लाखौं मतदाता थप्ने र माओवादी पार्टीलाई कमरेड प्रचण्डलाई एक पटक मुलुकको चालक सिटमा पुर्याएर हामीले यो मुलुकको परिवर्तनलाई संस्थागत गर्ने र कार्यान्वयन गरेर जाने जनताको व्यवस्था बदलेको माओवादी पार्टीले अब जनताको अवस्था बदल्नका लागि माओवादी पार्टीकै नेतृत्व जरुरी छ। अध्यक्ष कमरेड प्रचण्डको यो मुलुकमा एक पटक चालक सिटमा पुग्नका लागि मुलुकले आवश्यकता ठानेको छ। यो आवश्यकतालाई मध्यनजर गरेर देशव्यापी हामीले चलाएका अभियानहरु थप निर्वाचन सम्म गर्दाखेरि हामीले जुन उद्देश्य लिएर 12 लाख सदस्यता वितरणको कार्यक्रम बनाएका छौं यसलाई सार्थक निष्कर्षमा पुर्याउनका लागि तपाई सम्पूर्ण नेता साथीहरु अनुरोध ढंगले लाग्नु हुनेछ भन्ने विशेष निर्देशन गर्दै यो कार्यक्रमको सञ्चालन गर्नका लागि संगठनका महासचिव कमरेड दिपेश मुल्लाई निर्देशन गर्दै कार्यक्रमको सभापतित्व ग्रहण गर्दछु। धन्यवाद। अभिवादन। अगाडि बढ्नका निम्ति हाम्रा अगाडि थुप्रै प्रकारका साम्राज्यवादी विस्तारवादी र घरेलु प्रतिक्रियावादी चुनौतीहरू छन्। त्यो चुनौतीलाई सामना गर्ने मात्र शक्ति भनेको अबको युवा शक्ति हो। विचार नेतृत्व विचारले नेतृत्व गर्दछ, पार्टीका नेताहरूका अनुभवहरूले नेतृत्व गर्दछ भने यो क्रान्तिको अगुवाई गर्नका निम्ति तपाईँ युवा साथीहरू नै आजको निम्तिको निर्णय शक्ति हो। कमरेड माओवादी तृणले भन्नुभएको थियो, युवाहरूलाई सम्बोधन गर्ने बेलामा भन्नुभयो, युवाहरू हो यो संसार तिमीहरूको हो र हाम्रो पनि हो, आखिरमा यो संसार युवाहरूको भनेर कमरेड माओवादी तृणले भनेको उक्तिलाई हामी आजको यो चुनौती सामना गर्नका निम्ति तपाईँहरू आज जसरी आगामी युद्ध नयाँ युद्धको अभियानमा हामी होमिरहेका छौँ त्यो युद्धको सफलताका निम्ति हामीले थुप्रै अवसरवादीहरूसँग जुद्धै प्रतिक्रियावादीहरूसँग जुद्धै यसलाई सफलताको बिन्दुमा पुर्याउनु जरुरी छ। त्यसको निम्ति तपाईँहरू यो अभियानका साथ जानुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै मेरा आफ्ना शुभकामना सन्देशहरू यही टुङ्ग्याउँछ। पार्टीको आदरणीय अध्यक्ष कमरेड प्रचण्डको फेरि जाँदामा पार्टी कार्यक्रम भए